लास्ट क्लासमा हामीले डिस्कस गरेको रुल्स अफ इन्फ्लुएन्सहरू हेरेको थियो हैन लास्ट क्लासमा हामीले याद छ हजुर लास्ट क्लासमा हामीले यो हेरेको थिए यो टाइप्स अफ इन्फ्लुएन्स टुल भनेर यो 8 वटा चाहिँ मैले यो डिस्कस गरेको थिएँ यसको चाहिँ अब मैले त्यो के रे भ्यालिडिटी पनि मैले देखाइदिएको थिएँ हैन कसरी गर्ने भनेर चेक गर्नको लागि के अब तिमीलाई यदि अब कुनै पनि अब यस्तो क्वेशनहरू दिएर यो त रुल भयो यो त हामीले सम्झिनुपर्छ हैन कुन रुल लाएर गरेको भनेर भन्नुपर्छ तर तिमीलाई अब जाँचमा अब यसरी अब केही उसो यस्तो केही अब दियो भने यस्तो टाइपको हैन क्वेशनहरू दियो भने तिमीले के हो त चेक द भ्यालिडिटी अफ द गिभन सेन्टेन्सेस भनेर भन्यो भने तिमीले के हो त त्यसलाई चाहिँ यस्तो फर्ममा लैजाने हैन यो फर्ममा लगेर प्रिमाइसलाई अनि त्यसपछि इम्प्लाइज गरेर त्यसको कन्क्लुजन लेखेर के गर्ने त्यसको टाउटोलोजी निकाल्यो भने चाहिँ त्यो भ्यालिडिटी हुन्छ भ्यालिड हुन्छ नत्र भने चाहिँ भ्यालिड छैन भनेर निकाल्नुपर्छ है ठीक छ अब के छ भन्दाखेरि अब हामी यसको प्रब्लम्सहरुतिर जाम अब हामीले यो रुलहरु लगाउने हो के कसरी गर्ने भन्ने कुरा म देखाउन लाग्यो है सुरुमा त बेसिक अब सिम्पलबाट जाम ल त्यसपछि अलिकति कम्प्लिकेटेड उसमा जाम ल है त अब सिम्पल अब एक्जाम्पल हेरौँ है हामीले है यहाँ हेर त एक्जाम्पल हेर त तिमीलाई यसरी सोध्छ स्टेट which rule of inference is the basis of the following argument भन्छ है यहाँ दिएको छ तिमीलाई अब राम इज हार्ड वर्किङ भनेर छ यो एउटा प्रोपोजिसन भयो तिमीले डिनोट गर्ने हो पी अथवा जे ले गरे पनि भयो है अर्को के छ त इफ राम इज हार्ड वर्किङ देन ही इज इन्टेलिजेन्ट भनेछ है इफ देन लगाएको छ है यहाँ इम्प्लाइज को आउँछ है देयरफोर राम इज इन्टेलिजेन्ट अब यो देयरफोर यो भनेको तिम्रो के हो त कन्क्लुजन हो माथिको अगाडिको भनेको यो प्रिमिसिसहरु है अब हामीले के गर्नुपर्छ त सोलुसन लेख्दाखेरि सबभन्दा पहिला चाहिँ अब हामीले के रे प्रोपोजिसनले डिनोट गर्ने भेरिएबलले है त मैले के गरेको छु त पी विथ द प्रोपोजिसन राम इज वर्किङ हार्ड भनेको यो माथिकोलाई मैले पी मानेछ अर्को क्यूलाई चाहिँ मैले के मानेछ ही इज इन्टेलिजेन्ट राम इज इन्टेलिजेन्ट भनेर गरेछु है देन द आर्गुमेन्ट इज अफ द फर्म भनेर यो लेख्ने यसरी लेख्नुपर्छ अब हामीले अब राम इज हार्ड वर्किङ भनेको पी हो यो अर्को सेन्टेन्सले के दिन्छ त पी इम्प्लाइज क्यू दिन्छ देयरफोर क्यू भनेको छ तिमीले यो हेर्ने बित्तिकै के बुझ्छौ भन्दाखेरि यो भनेको के हो त अब हाम्रो कुन रुल लगाएको त यहाँनिर व्हिच रुल अफ इन्फ्लुएन्स इज द बेसिस अफ द फलोइङ आर्गुमेन्ट भन्यो भने पी इम्प्लाइज क्यू देयरफोर क्यू भनेको त यो त मोडस पोनेन्स हो नि त हैन र हो नि हैन हेलो हो सर हो नि हैन यो तिमीले याद हुनु पर्यो अब इन्फ्लुएन्स रुल के छ त पी इम्प्लाइज क्यू भनेको के हो त देयरफोर के हो त क्यू हो है यो मोडस पोनेन्स लाएर गरेको तिमीलाई यही क्वेशनमा चेक द भ्यालिडिटी भनेको अब यसरी टाउटोलोजी निकालेर अब ट्रुथ टेबलबाट गर्नु पर्थ्यो है त अब यो त अब हामीले के हो त कुन रुल लाग्यो भनेर मात्रै हेर्न लाग्यो अहिलेलाई चाहिँ प्र्याक्टिसको लागि है त्यसपछि अरू त अझ फर्दर आउँदै गर्छ ल जस्तै यहाँनिर हेर अर्को क्वेशन डिटरमाइन वेदर द फलोइङ आर्गुमेन्ट इज भ्यालिड अर नट भनेको भ्यालिड चेक गर्ने हो तिमीले सेम त्यही क्वेशन हो है त्यस्तै टाइपको इफ राम इज ह्युमन देन राम इज मोर्टल भने राम इज ह्युमन देयरफोर राम इज मोर्टल अब यसलाई चाहिँ मैले राम इज ह्युमनलाई मैले पी गरेको छु राम इज मोर्टललाई मैले क्यू गरेको छु अब यो फर्ममा लाँदाखेरि के हुन्छ त इफ राम इज ह्युमन देन राम इज मोर्टल भनेको पी इम्प्लाइज क्यू हो अर्को राम इज ह्युमन भनेको पी हो देयरफोर के छ त राम इज मोर्टल यो हाम्रो के हो त मोडस पोनेन्ट नै हो नि त हो नि हैन पी इम्प्लाइज क्यू भनेको देयरफोर क्यू भनेको मोडस पोनेन्ट नै हो तर तिमीलाई के हो त भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि अब मोडस पोनेन्ट भनेको अब हाम्रो रुलै हो यो भ्यालिड छ तर तिमीले के हो त भन्दाखेरि यो भ्यालिड देन द आर्गुमेन्ट इज भ्यालिड इफ दिस टाउटोलोजी भनेर तिमीले ट्रुथ टेबल बनाउने मैले यहाँ बनाएको छैन तिमी आफैले बनाउने ट्रुथ टेबल बनाउने अनि यो निकाल्दाखेरि यो टाउटोलोजी आयो भने के हो त द आर्गुमेन्ट इज भ्यालिड भनेर लेख्ने है ठीक छ यसको गरिदिनु पर्छ र यो पर्दैन नि हैन यो त हामीले पहिला पनि गरिसकेको हैन तिमीले टाउटोलोजी ट्रुथ टेबलबाट देखाउने हो टाउटोलोजी आयो भने सबै भ्यालु ट्रु आयो भने के हो त द गिभन आर्गुमेन्ट इज भ्यालिड भनेर भन्ने है ठीक छ ठीक छ नि हैन यो यहाँसम्म ठीक छ सर ठीक छ सर ल त्यसो अर्को हेरौँ है त अब यहाँ कुन रुल लगाएको छ भने रुल लगाएको छ भने तिमीले अब रुलको नाम लेख्नु पर्यो नत्र भने भ्यालिड छ कि छैन भने चेक गर्नको लागि चाहिँ अब टाउटोलोजी उस निकाल्ने है अब यहाँनिर इफ इट रेन्स टुडे देन वी विल नट ह्याभ अ बार्बिक्यू टुडे भनेछ है यहाँ हेर सेन्टेन्स इफ वी डु नट ह्याभ अ बार्बिक्यू टुडे वी विल के हो त ह्याभ अ बार्बिक्यू टुमोरो भनेछ है देयरफोर इफ इट रेन्स टुडे देन वी विल ह्याभ अ बार्बिक्यू तिमीले यसलाई सबभन्दा पहिला त के हो त डिनोट गर्नु पर्यो प्रोपोजिसनले मैले के इट इज रेनिङ टुडेलाई मैले के गरेको छ त पी मानेछ देन वी विल नट ह्याभ अ बार्बिक्यू टुडे
क्यूलाई चाहिँ के हो त विल नट ह्याभ अ बार्बिक्यू टुडे भनेर गरे तिमीले क्यू मानेर यहाँ नेगेसन लेखे पनि हुन्छ तर अब एउटै स्टेटमेन्ट भएको भएर मैले क्यू नै लेख्दैछु है तल पनि सेम छ त्यही भएर मैले एउटैलाई राखिदिएको रिप्रेजेन्ट गर्नलाई है त क्यूलाई मैले के मानेछ त विल नट ह्याभ अ बार्बिक्यू टुडे भनेको छ यो अर्को के छ त आर भनेको इफ यु डोन्ट ह्याभ अ बार्बिक्यू टुडे देन विल ह्याभ अ बार्बिक्यू टुमरो विल ह्याभ अ बार्बिक्यू टुमरो भन्ने चाहिँ आर हो यो आर्गुमेन्ट के फर्ममा गयो त इट इज रेनिङ टुडे इफ इट रेन्स टुडे देन विल नट ह्याभ अ बार्बिक्यू टुडे पी इम्प्लाइज क्यू भयो इफ यु डु नट ह्याभ अ बार्बिक्यू टुडे देन विल ह्याभ अ बार्बिक्यू टुमरो भनेको क्यू इम्प्लाइज आर भयो होइन देयरफोर के भयो त इफ इट रेन्स टुडे पी इम्प्लाइज के हुन्छ त विल ह्याभ अ बार्बिक्यू टुमरो तिमीले यो निकाल्नु पर्यो है पी इम्प्लाइज आर अब यो भनेको हाम्रो के हो त हामीले रुल पढिसक्यो पी इम्प्लाइज क्यू क्यू इम्प्लाइज आर भनेको के हो त हाइपोथेटिकल सिलोजिजम भनेर पढ्यो यो रुल हो यो कुन रुल लाग्छ भने हाइपोथेटिकल सिलोजिजम भनेर भन्नु पर्यो अब यो चाहिँ तिमीले प्र्याक्टिस गर्दै जाँदाखेरि यो याद हुनुपर्छ सबै पी इम्प्लाइज क्यू क्यू इम्प्लाइज आर भनेको के हो त देयरफोर पी इम्प्लाइज आर हो यो चाहिँ हामीले पढेको अस्ति पढेको हाइपोथेटिकल सिलोजिजम यो है यो यसरी प्र्याक्टिस गर्दै जाँदा अब याद हुन्छ यो सबै तिमीलाई यही क्वेसन अब चेक द भ्यालिडिटी भनेको भए तिमीले अब ट्रु टेबलबाट देखाउनु पर्थ्यो है के अरे उस छ कि नै भनेर टोटोलोजी छ कि छैन भनेर अब यहाँ अर्को क्वेसन हेर ल इफ इट रेन्स टुडे देन द कलेज विल बी क्लोज भने है द कलेज इज नट क्लोज टुडे देयरफोर इट डिड नट रेन टुडे भनेको छ अब यहाँनिर हेर मैले पी मानेछु के छ इट रेन्स टुडे भनेर भनेको छु मैले इट रेन्स टुडे होइन अर्को क्यू के छ त द कलेज विल बी क्लोज भनेको छ नाउ द गिभन आर्गुमेन्ट इज द सिङ्गल फर्म यो भनेको छ पी इम्प्लाइज क्यू अब इट रेन्स टुडे भनेको पी भयो अनि अर्को के छ त कलेज विल बी क्लोज भनेको क्यू भयो होइन द कलेज इज नट क्लोज टुडे भनेको नेगेसन अफ क्यू भयो देयरफोर के भने इट डिड नट रेन टुडे भनेको छ नेगेसन अफ पी भनेको छ अब तिमीलाई यसको अब तिमीलाई के हो त यसको अब भ्यालिड छ कि छैन भने चेक गर्नको लागि यसबाट गर्नु पर्यो अब यसमा तिमीले कुन रुल अफ इन्फ्लुएन्स लगाएको छ भन्यो भने कुन लगाएको छ यसमा जस्तै यहाँ हेर पी इम्प्लाइज क्यू नेगेसन अफ क्यू र देयरफोर नेगेसन अफ पी आएको छ भनेपछि तिम्रो कुन हो यो पी इम्प्लाइज क्यू नेगेसन अफ क्यू र नेगेसन अफ पी भनेको के हो मोडस टोलेन्स हो नि होइन भनेपछि अब तिम्रो यहाँ के हुने भयो त यो मोडस टोलेन्स लगाएको कुन रुल लगाएको भन्यो भने मोडस टोलेन्स अब तिमीले अब भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि त तिमीले अब यो टाउटोलोजीबाट यो ट्रुथ टेबलबाट यो टाउटोलोजी छ भनेर देखाउने ठिक छ यसमा के डाउट छ यतिमा छैन छैन होइन सजिलो छ नि अहिलेसम्म त हामीले त्यो उस मात्रै गर्ने त हो नि ल अब त्यसो भने यहाँनिर हेर जस्तै अब यस्तो पनि आउन सक्छ है कहिलेकाहीँ स्टेट विच रुल अफ इन्फ्लुएन्स इज द बेसिस अफ द फलोइङ आर्गुमेन्ट भन्छ इट इज बिलो फ्रिजिङ नाउ भनेछ होइन देयरफोर इट इज आइदर बिलो फ्रिजिङ अर रेनिङ नाउ भनेछ भने चाहिँ मैले माथि त मेरो प्रिमाइस त के छ एउटा मात्रै छ मेरो कन्क्लुजनमा के छ त इट इज आइदर बिलो फ्रिजिङ अर भनेर आएको छ यहाँनिर भनेपछि के हो त लेट पी विथ द प्रपोजिसन के हो त इट इज बिलो फ्रिजिङ नाउ मैले पी माने यसलाई यो माथिको सेन्टेन्सलाई है प्रिमाइसलाई देयरफोर के छ त अब इट इज आइदर बिलो फ्रिजिङ अर रेनिङ नाउमा पनि त हुनु पऱ्यो नि त अब भने मैले क्यूलाई के माने त इट इज रेनिङ नाउ माने आर्गुमेन्ट के फर्ममा आयो मेरो प्रिमिस एउटा मात्रै छ कन्क्लुजन के आयो त पी अर क्यू आयो नि त आइदर अर भनेपछि मेरो त के फर्ममा गयो मैले पढाएको नि अस्ति पनि होइन भनेपछि मेरो के फर्ममा गयो त एडिसन रुलमा आयो देयरफोर यो भन्दाखेरि द आर्गुमेन्ट युजेस द एडिसन रुल भनेर एडिसन रुलमा यहाँ छ यहाँनिर हेर त यो पी होइन पी अर क्यू होइन यो भनेको हाम्रो के हो त एडिसन रुल लाग्यो है यो त्यसरी नै अब हाम्रो यो छ यो तिमीले आफैले हेरे पनि हुन्छ अब विच देयरफोर इट इज यो भनेछ दुईटा स्टेटमेन्ट दिएको छ माथि इट इज बिलो फ्रिजिङ एन्ड रेनिङ नाउ भनेछ पी र क्यू मान होइन त्यसपछि देयरफोर के हो इट इज बिलो फ्रिजिङ पी भनेछ यो भनेको अब एन्ड आउने बित्तिकै तिम्रो के हो त यहाँ पी पनि हुनसक्छ यहाँ क्यू पनि हुनसक्छ है यहाँनिर देयरफोर भनेर इट इज बिलो फ्रिजिङ नाउ पनि हुनसक्छ इट इज रेनिङ नाउ पनि हुनसक्छ जुन आए पनि यो राइट चाहिँ हुन्छ यो सिम्प्लिफिकेसन रुल हो यो अस्ति पनि डिस्कस गरे होइन यो एन्ड आयो भने दुईटै ट्रु भयो भने त यो ट्रु हुन्छ नत्र भने फल्स हुन्छ त्यही भएर दुईटै कन्डिसन यसले सेटिस्फाई गर्छ यहाँनिर जे पनि हुनसक्छ यहाँनिर देयरफोरमा चाहिँ कुनै एउटा स्टेटमेन्ट ठिक छ नि ल त्यसो भने अब तिमीले के गर्नु पर्यो भन्दाखेरि मैले एकचोटि यसलाई कपी गर्छु है त कुन लगाएको छ भनेर तिमीले अब भन्नु पर्यो मलाई है त यहाँ मसँग अरू पनि होला
ल त्यसो भने यो कुन होला भन त ल एलिस यो फर्स्ट सेन्टेन्स हो नि मेरो यो मैले कुन रुल लगाएको यहाँनिर ल भन त P अनि therefore P or कुन रुल लगाएको कुन रुल अफ इन्फ्लुएन्स लगाएको भने हुन्छ अहिले ल एडिसन यो एडिसन लगाएको है हैन अर छ नि त हैन ल ठीक छ यसमा चाहिँ मैले के छ त एडिसन रुल लगाएको छ है त सेकेन्ड क्वेशनमा के लगाएको छ ल त्यसो भने यहाँनिर मेरो प्रिमिसमा एन्ड छ एन्ड जेरी इज अ म्याथ मेजर एन्ड हजुर सिम्प्लिफिकेसन हुने भयो यो हैन त्यही त यहाँनिर तिम्रो तल जेरी इज अ सिएसआई मेजर भने भए पनि यही आउँथ्यो यही हुन्थ्यो सिम्प्लिफिकेसनै हुन्छ है किनभने हाम्रो त्यहाँ एन्डलाई मैले सिम्प्लिफाई गरे हो नि त यो त हैन ल त्यसो भने यो तल के हुन्छ ल अर्को यो वाला P implies Q, P अनि Q. के भयो मोडस के भन्ने थियो के रुल हो यो मोडस पोनेन्स हैन र यो भनेको त P implies Q P हो नि त देयरफोर Q आएको हैन र हैन मोडस पोनेन्स हो स्योर हो सर स्योर हो हैन ल त्यसो भने तल जाम है त ल अर्को भन ल P implies Q negation of Q negation of P that's good मोडस टोलेन्स मोडस टोलेन्स हो न थाहा छ त्यसो तिमीलाई अब यतिकै याद हुनुपर्छ किनभने यो त हामी त अझ अलिकति उसमा जानै छ अलिकति कम्प्लेक्स उसमा यो त बल्ल स्टार्टिङ हो पहिला थाहा हुनु पर्यो त्यही भएर ल अर्को भन हाइपोथेटिकल हैन यो हो हाइपोथेटिकल सिलोजिजम भन्छ हैन तिमीले कसरी पढाउनु कसैले सिलोगिजम भन्छ कसैले सिलोजिजम भन्छ है ल ठीक छ यो कुन होला भन दियो के रुल याद होइन सर रुल याद भएन के सर रुल याद भएन P or Q negation of P Q आयो रिजल्ट त यो हैन P or Q यही हो सर हो याद गर्नु पर्यो नि त अब डिसजंक्टिभ सिलोजिजम भन्ने हो यो डिसजंक्टिभ भने त्यो प्र्याक्टिस गर्दै जाँदा हुन्छ तिमीले त्यो रुलहरु हेर्न पर्यो अब है ल अहिले ल यति नै छ ल यो प्र्याक्टिस यति अब यो सब याद हुनु पर्छ भन्ने कुरा हो मेरो हैन अब यो मोडस पोनेन्स मोडस टोलेन्सहरु यिनीहरु चाहिँ बढी युज हुन्छ है ठीक छ नि ठीक छ हैन ठीक छ सर ल त्योभन्दा पहिला अब म तिमीलाई एउटा उसमा लगाए है त ल त्यसो भने यहाँनिर एउटा हेरौँ है त हाम्रो मोडस टोलेन्स भनेको मोडस पोनेन्सको है यही कुरा गरौँ है त किनभने कहिलेकाहीँ यसरी पनि सोधिरहेको छ कि क्वेसन त्यही भएर म तिमीलाई देखाउन लागेको के मोडस टोलेन्सको के छ याद छ तिमीलाई P के हुन्छ अरे P छ P इम्प्लाइज Q अनि के छ अरे P छ हैन मोडस पोनेन्सको के मोडस पोनेन्सको के हो र के हो यो माथिको हैन मोडस पोनेन्स P इम्प्लाइज Q P अनि Q हैन Q P हो नि हैन अनि यहाँ Q छ यो भनेको हाम्रो मोडस पोनेन्स हैन र कहिलेकाहीँ तिमीलाई P implies negation of Q P negation of Q यो हुन्छ कि न एक्चुअली हेर त ल यस्तो टाइपको हुन्छ
हुन्छ सर हुन्छ हुन्छ किनभने हाम्रो यो दुईटै अब यो ट्रु हुनु पर्यो अब भ्यालिड हुनको लागि के भनौँ न यो पनि ट्रु आयो भने त भ्यालिड भएको भनेर बुझ्नु पर्यो नि त हैन यो ट्रु हुने बित्तिकै यो ट्रु हो हैन पी हैन यो हुने बित्तिकै तिम्रो यो फर्स्ट हुनु भयो भने यो ट्रु नै हुनु पर्यो यो ट्रु ट्रु भनेको ट्रु हो यो यो एज अ होल यो नेगेसन अफ क्यू ट्रु भयो भने त यो पनि त ट्रु हो नि त हैन भनेपछि तिमीलाई कहिले काहीँ यसरी पनि आउन सक्छ नेगेसनको केसमा है यो आयो भने तिमीले के बुझ्नु पर्यो मोडस पोनेन्ट नै हो भनेर बुझ्नु पर्यो हामीले रुल चाहिँ मोडस पोनेन्ट चाहिँ हो भनेर लेख्छ के कहिले काहीँ यसो नेगेसन आउँदा यहाँनिर नेगेसन क्यू आयो भने यहाँनिर पनि तिमीले के बुझ्नु पर्यो त नेगेसनै हुन्छ भनेर बुझ्नु पर्यो कन्फ्युज नहुने है ठिक छ यसमा चाहिँ मोडस पोनेन्ट्सको केसमा हो के है बुझ्यो नि हैन भन्नु खोजेको बुझ्यौँ सर त्यसो भने अब हामी यता अर्को अलिकति उसमा जाम बिस्तारै अब अलिअलि बढाउँदै जाम है त पेस बढाउँदै जाम है त अब कतिको उस हुन्छ भन्ने कुरा ल अब यहाँनिर एक्जाम्पल हेर अब तिमीलाई अलिकति ठुलो एक्जाम्पल दिएर तिमीलाई सो द्याट द फलोइङ आर्गुमेन्ट इज भ्यालिड भनेर सोध्यो भने हैन तिमीले अब यसरी स्टेप बाई स्टेप गरेर देखाउन पनि मिल्छ है अब यहाँ हेर यहाँनिर अब स्टेटमेन्टहरु धेरै छ यहाँनिर है इफ इट रेन्स आई डोन्ट गो टु वर्क भनेछ यहाँ ठिक छ इफ आई डोन्ट गो टु वर्क आई गेट फायर्ड भनेछ आई एम नट गेटिङ फायर्ड टुडे देयरफोर इट इज नट रेनिङ यहाँ त धेरै छ नि त स्टेटमेन्ट त हैन र छ नि हैन अब मैले के यहाँनिर अब प्रोपोजिसन है मैले यो उस गरेको स्क्रिनसट हालेको त्यही भएर यहाँनिर उस पर्छ तिमीले के भन्नु पर्यो इफ इट रेन्स टुडे भनेर अथवा इट रेन्स भन्नेलाई चाहिँ तिमीले के मान्नु पर्यो त पी माने यहाँ है अनि आई गो टु वर्कलाई चाहिँ के माने क्यू माने है त्यसपछि के छ इफ आई डोन्ट गो टु वर्क भनेको यही हो नि त आई गो टु वर्कलाई नेगेसन गरेको आई गेट फायर्ड भन्ने छ यहाँनिर है त्यसपछि के छ त आई एम नट गेटिङ फायर्ड टुडे भनेको यही नै हो आर नै हो हैन यो नेगेसन हो देयरफोर इट इज नट रेनिङ भनेको नेगेसन अफ पी तिमीले के त एन्सर निकाल्नु पर्यो ठिक छ हैन अब है यहाँ हेर फर्स्ट स्टेटमेन्टले के भनेको त इफ इट रेन्स आई डोन्ट गो टु वर्क भनेको पी इम्प्लाइज नेगेसन अफ क्यू ठिक छ यो हो नि हैन अब यसरी लेख्नु पर्यो है वानमा चाहिँ के छ पी इम्प्लाइज नेगेसन अफ क्यू यो हाम्रो प्रिमाइस हो फर्स्ट स्टेटमेन्टले दिएको है यो फर्स्टले त्यसपछि अर्को के छ त इफ आई डोन्ट गो टु वर्क भनेको नेगेसन अफ क्यू इम्प्लाइज आई गेट फायर्ड भनेको आर हो हैन नेगेसन अफ क्यू इम्प्लाइज के हो त आर प्रिमाइस नै हो यो पनि ठिक छ ल हैन अर्को के छ त आई एम नट गेटिङ फायर्ड टुडे भनेको यसैको नेगेसन अफ क्यू यो प्रिमाइस यो तीनटा हाम्रो के भयो त अब प्रिमाइस भयो अब तिम्रो के छ त देयरफोर इट इज नट रेनिङ यो एन्सर निकाल्नु पर्यो तिमीले नेगेसन अफ पी चाहिँ तिमीले के हो त एन्सर निकाल्नु पर्यो यदि यो निकाल्यो भने त्यो भ्यालिड छ भनेर बुझ्नु पर्यो है त अब यति प्रिमाइस भएपछि अब यहाँ हेर पी इम्प्लाइज नेगेसन अफ क्यू र नेगेसन अफ क्यू इम्प्लाइज आर भनेको त हाइपोथेटिकल सिलोजिजम युज गर्यो भने पी इम्प्लाइज आर आउनु र हो कि नै आउँछ नि हैन यो इम्प्लाइज यो इम्प्लाइज यो भने यो दुईटा त सेम छ नि त भनेपछि पी इम्प्लाइज आर आउँछ कि नै आउँछ हाइपोथेटिकल सिलोजिजम फ्रम 1 and 2 यसरी लेख्नु पर्यो तिमीले साइडमा कुन रुल युज गरिरहेछ है ठिक छ हैन यो अब यो हुने बित्तिकै तिम्रो अब यो दुईटाबाट के आउँछ त हेर है यो दुईटा भयो नि त यो भनेको तिम्रो हो अब रिजल्ट आएको यो दुईटाबाट यो हाम्रो प्रिमाइस बाँकी छ पी इम्प्लाइज आर नेगेसन अफ आर भनेको के हो त नेगेसन अफ पी हो नि त मोडस टोलेन्सबाट हैन र फ्रम 3 and 4 भनेछ भनेपछि हाम्रो यो रिजल्ट आयो नि त देयरफोर नेगेसन अफ पी हैन इट इज नट रेनिङ भन्ने यो आर्गुमेन्ट भ्यालिड छ क्या यसरी देखाउनु पर्यो तिमीहरूले अब तिमीलाई जाँच्न सोध्ने चाहिँ यस्तै हो बुझ्यौ बुझेनौ यसमा के प्रब्लम छ भने भन त यो बुझेन बुकबाट एक बुकमा एक्जाम्पल हेर्छु त के छ यहाँनिर यो बुझेन यो कसैले पनि बुझ्यो सर बुझेछौँ सर बुझेछ त्यसो भने यो गरौँ न त ल के अरे ल तिमीलाई यहाँबाट हेरौँ न त्यसपछि बुझिन्छ यहाँनिर म यसलाई कपी गर्छु है त कपी गरेर एउटा गरिदिनु ल एउटा गरौँ न हैन यो गरौँ ल यो हो यो एकछिन है त फर्स्ट पाले गरौँ न यसलाई मैले कपी गरेँ ठिक छ यहाँ राखेँ है त स्टेटमेन्ट है यहाँनिर है
ठिक छ हैन यो अब हेर सोलुसन भनेर लेखौँ पहिला त लेट नै गर्नु पर्यो हामीले हैन अब यहाँ हेर के छ त युज रुल अफ इन्फरेन्स टु सो दैट द हाइपोथेसिस यो हैन इज अ डल वे देन इम्प्लाइ द कन्क्लुजन यो भनेर भनेको छ भनेपछि अब फर्स्टमा हेरौँ राम वर्क्स हार्ड एउटा यसलाई एउटा पी मानौँ ल ठिक छ राम के छ वर्क्स हार्ड छ हैन क्यू के मानौँ भन्दाखेरि क्यू नै मानौँ न हैन अर्को राम वर्क्स हार्ड छ अर्को चाहिँ इफ राम वर्क्स हार्ड देन ही इज अ डल वे राम इज अ डल बोय भनौँ हैन अर्को यो भयो ल अर्को के छ अब त्यहाँ छ इफ राम इज अ डल बोय देन ही विल नट गेट द जब आर भनेको राम विल गेट द जब भनौँ न हैन राम विल गेट द जब ठीक छ अर्को के छ राम इज नट इम्प्लाइड द कन्क्लुजन राम विल नट गेट द जब यो त अब यसैबाट आउँछ हैन यहाँ विल गेट द जब मात्र भएछ राम विल गेट द जब ठीक छ यति तीनटा नै हो नि हैन र यहाँ स्टेटमेन्ट त अरु केही छ भने भन के छैन नि हैन ल अब हामीले यहाँ सुरु गर्नु पर्यो काम चाहिँ यसरी नै ठ्याक्कै अब यहाँ गरेथे नि अघि यसरी हैन ल अब के छ फर्स्ट अब यसरी गरौँ लेखौँ न यहाँनिर हैन 1 मा के छ भन त 1:1 उसमा यहाँनिर अलिकता उस हुन सक्छ मेरो है राम वर्क्स हार्ड राम वर्क्स हार्ड त एउटा मात्र हैन र पी हो र यो भनेको हाम्रो के हो प्रिमाइस हो यो भनेको प्रिमाइस हो है मैले यतिकै लेखे अहिले यति मैले बुझे है यो प्रिमाइस हो है अर्को 2 मा के छ अब इफ राम वर्क्स हार्ड के हुन्छ p implies q राम इज अ डल बोय p implies q हैन यो पनि के हो त यही नै हो प्रिमाइस नै हो हैन 3 मा के छ नेगेसन अफ r q implies negation if ram is a dull boy q implies ram will not get the job भनेको नेगेसन अफ r अब हामीले त्यसबाट के निकाल्नु पर्यो त एन्सर राम विल नट गेट द जब भनेको नेगेसन अफ r चाहिँ हामीले एन्सर निकाल्नु पर्यो यो हाम्रो आउनु पर्यो देयरफोर भनेर है यो निकाल्नु पर्यो यो भनेको यो तीनटा भनेको हाम्रो प्रिमाइस हो अब कसरी गर्ने हो त ल यो त हाम्रो प्रिमाइस हो फर्ममा के हुन्छ ल भन त ल तिमीले यो दुईटा गरे पनि भयो हैन यो दुईटा गरे भने के आउँछ p implies q र p भने के आउँछ q आउँछ यो भनेको मोडस पोनेन्सबाट हैन र हैन र जस्तै मैले यहाँ यो दुईटाबाट मैले के निकाले त भन्दाखेरि p implies q र p भनेको q आयो यो भनेको के युज गरेको मोडस लेख्नु पर्छ है मोडस पोनेन्स हैन युजिङ के हो त 1 and 2 भनेर लेख्नु पर्यो फ्रम 1 and 2 अथवा के भनेर लेख्नु मोडस पोनेन्स हो है यो अब यो दुईटाबाट के आउँछ ल भन नेगेसन अफ r सिधै आउँछ नि हैन र यो नेगेसन अफ मोडस पोनेन्स भने जस्तो त हो नि हैन यो 5 मा के आयो त यो p implies q p भनेको r q हो नि त भने चाहिँ नेगेसन अफ r आयो ठीक छ यो भनेको यो पनि त्यही हो मोडस पोनेन्स फ्रम के हो त 3 and 4 भनेर तिमीले 3 and 4 भनेर लेख्नु पर्यो एउटा त यो गर्यो यो अर्को तरिका पनि छ नि यहाँनिर गर्नु यो बुझ्यो कि नै तिमीहरुले बुझ्यौ सर यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ नि हामीले एकछिन है यसो गर 2 र 3 ला हाइपोथेटिकलले गरेन क्या यो डेटालाई यसरी गरे पनि त भयो नि अब त यार यो डेटालाई गरे पनि हुन्छ नि फर्स्टमा हैन p implies q implies r भनेको के हो p implies negation of r नेगेसन अफ तिमीले जुन गरे नि हुन्छ रुल ठीक हुनु पर्यो भनेको मतलब के हो हाइपोथेटिकल सिलोजिज्म हैन बाट हो 2 and 3 बाट हैन त्यसपछि अब यो र योबाट के हुन्छ अब आई चाहिँ p implies q p भनेको q हो नि हैन र अनि 5 मा के आयो त यो भनेको हाम्रो नेगेसन अफ r हो यो भनेको के हो त मोडस पोनेन्स युज गरेको फ्रम 1 and 4 हैन 1 र कुनबाट 4 बाट ठीक छ कि नै
बुझ्यो बुझ्यौं सर त्यसो भने अर्को ट्राई गरौँ है त ल त्यसो भने अब ल अर्को क्वेसन यहाँ छ अब यस्तै हो तिमीलाई सोध्ने यो तिमीले अब इन्ट्रेस्ट देखाएर गर्यो भने रमाइलो छ इन्ट्रेस्टै देखाएनौ भने चाहिँ अब गडबड हुन्छ फेरि यो मैले हटाइदिएँ यो परेन एकछिनलाई अब ल गर्दै जाऊँ न सोल्युसन अब के मान्ने हो भन्ने कुरा ल के छ लेट भनेर लेख है पी भनेको के छ त मानव आई इट स्पाइसी फुड हैन अर्को के छ आई हैव स्ट्रेन्ज ड्रीम क्यू हैन क्यू लेखौँ आई हैव स्ट्रेन्ज ड्रीम्स हैन ल अर्को आर के हो ल आई हैव स्ट्रेन्ज ड्रीम्स इफ देयर इज थन्डर रे ल देयर इज थन्डर भनौँ न इफ त त्यो उस आयो देयर इज थन्डर व्हाइल आई स्लीप हैन ठीक छ अनि के भनेछ अर्को आई डिडन्ट हैव स्ट्रेन्ज ड्रीम यसो मैले के कन्क्लुजन केही छैन र मैले के लेखेँ त यहाँनिर फर द गिभन सेट अफ प्रिमिसेस व्हाट रिलेभेन्ट कन्क्लुजन क्यान बी ड्रन ए यो के पनि भने छैन व्हाट भनेर मात्रै सोधे है तिमीलाई कुछ दिएको छैन है यहाँनिर है तिमीले के निकाल्न सकिन्छ यसबाट भनेको बुझ्यौ नि हैन यो सबै उसै हो ल हामीलाई त के पनि भने छैन ल आई डिडन्ट हैव अ स्ट्रेन्ज ड्रीम यो त त्यही हैन यति नै हो भने तीनटा यो भयो हाम्रो तीनटा सेन्टेन्स भयो हैन र यसबाट हामीले के निकाल्न सकिन्छ भन्ने कुरा हो ल 1 बाट के हुन्छ ल अब भनौँ है त 1 मा हाम्रो के छ त इफ आई इट स्पाइसी फुड आई हैव स्ट्रेन्ज ड्रीम पी इम्प्लाइज क्यू भयो यो अब हाम्रो हाइपोथेसिस प्रिमाइस अथवा हाइपोथेसिस के हो भनेर लेख्ने है यहाँनिर है मैले आफैले लेख हाइपोथेसिस भनेर मैले यसरी लेखेँ ल हाइपोथेसिस है प्रिमाइस लेखे पनि हुन्छ है 2 मा के छ I have a stream dream if there is thunder while I sleep. के भन्छ त यो भनेको क्यू मात्र क्यू एन्ड आर हुँदैन र के हुन्छ त्यत्रो पढाएको गरे मैले ल भन त ल के भन्नु क्यू एन्ड आर क्यू एन्ड रे Q implies R होला implies होला के हुन्छ यो रामायणहरु उल्टै हुन्छ के भयो यहाँनिर के छ यहाँ के छ इफ देयर इफ भनेर छ हैन र इफ Q implies P Q implies P हो नि Q implies P छ र यार R होला नि Q implies R होला इफ पछि आउने के हो R implies Q अनि तिमीले यति भन्नु त्यति गाह्रो भयो हे रामा R implies Q हैन Q हो के डाउट भयो इफ पछि आउने त P हो नि त अगाडि हुन्छ नि हैन र इफ देन मा ए हैन र के कन्फ्युज भयो इफ पछि आउने त हाम्रो P हो नि त हैन ठीक छ हैन बोल्दैन यिनीहरु हो सर अनि वाइल्डलाई त्यो त्यता नजा मैले है यो इफलाई उसमा गर वाइल्ड त हाम्रो उसमा त्यो अहिले चाहिँ हामी के हो त एउटा स्टेटमेन्ट भनेर मानेछ नि त हामीले यहाँनिर तेरि यसलाई है ल अर्को के छ त हाम्रो 3 मा के छ त आई डिडन्ट हैव स्ट्रेन्ज ड्रीम्स रे भनेको के हो नेगेसन अफ क्यू अब तिमीले के निकाल्न सक्छ त यहाँबाट तिमीलाई केही पनि दिएको छैन कन्क्लुजन है यो निकाल भनेर भने हैन के आउँछ भन्ने अब कुरो हो के आउँछ ल 1 र 2 त implies R 1 र 2 बाट के आउँछ र आउँछ र 1 र 2 बाट
1 र 3 बाट त आउनु होला नि 1 र 3 बाट आउँछ होला 1 र 3 बाट के आउँछ ल भन P. P आउँछ रे 1 र 3 भन P आउँछ कि नेगेसन P आउँछ कि के हो P होला के कुन युज गरेर नि P आउँछ ल भन त ल कसले हो त्यो भनेको 1 र 3 युज गर्दा P आउँछ 1 र यो युज गर्दा P आउँछ कि नेगेसन P आउँछ नेगेसन P P implies Q हैन नेगेसन अफ Q छ भने त नेगेसन अफ P होला नि त मोडस टोलेन्स हैन र रुल हेर्न पर्ने भएछ हैन रुलै याद हुनु पर्यो नेगेसन अफ के आउँछ त P आउँछ है ठीक छ Q र नेगेसन अफ Q काटिन्छ P बच्छ भनेको हैन त ए बाबा कुनमा यो त तिमीलाई थाहा हुनु पर्यो यो रुल त सेकेन्ड रुल हो यो त अहिले भर्खर पढेको यो अनि अब रुल लेखेर राख्नु पर्यो अब यहाँनिर ल हेर एकचोटि P implies Q नेगेसन अफ Q भनेको नेगेसन अफ P हैन र हो सर ल लेख ल तिमीले लेख्ने लेख त एकछिन स्क्रिनशट गरे हुन्छ के सर एकछिनलाई गर नि त भयो हैन ल हाम्रो लास्ट कन्भेन्सन रिजोल्युसन भयो सर भयो हैन भयो सर यता जाम है त क्वेशन ल अब यहाँ हेर तिमीले अब मैले यो दुईटा लिँदाखेरि है कुन लिए अहिले उले भने जस्तो जस्तै 1 र 3 लिँदाखेरि केबाट आयो त यो मोडस टोलेन्सबाट आयो मोडस टोलेन्स युज गर्दाखेरि चाहिँ 1 र 3 युज गर्दाखेरि के आयो त नेगेसन अफ P आयो अब हाम्रो के बाँकी छ त यो छ यो R इम्प्लाइज Q छ नेगेसन अफ P छ योसँग हाम्रो के आउँछ र यसबाट अब के पनि आउँदैन आउँछ यो दुईटाबाट आउँदैन सर आउँदैन है यो आउँदैन भने चाहिँ एउटा चाहिँ हाम्रो नेगेसन अफ P भयो यो त अब हामीलाई यहाँ क्वेशन दिएको छ नि के हुन्छ भन्ने कुरा हो यदि तिमीले यो दुईटा स्टेटमेन्ट लियो भने के हुन्छ त 2 र 3 नेगेसन अफ R आउँछ के हैन यो रे लिँदाखेरि के यो त यही त हो नि सेम P इम्प्लाइज Q भनेको यही हैन र भनेपछि यो 2 र 3 लियो भने के आउँछ त यो आउँछ अनि यो आयो भने तिमीले माथिको P सँग लिन त फेरि के रिलेटेड छैन हैन त्यही भएर हाम्रो के हो त यसबाट त त्यस्तो उस आउँदैन है यो अब भ्याल्यु छ कि छैन भन्ने कुरा त अब त्यो उसो तिमीले निकाल्नु पर्छ हैन तर के छ त अब हामीले आउने यसबाट रिजल्ट भनेको कि त यो हो भन्ने कुरा हो है तर तिमीलाई नर्मली के हो त देयरफोर भनेर कन्क्लुजन दिन्छ हामीले निकाल्नु पर्ने चाहिँ त्यो यसबाट चाहिँ तिम्रो एउटा त्यो उस चाहिँ आउँदैन एउटा स्पेसिफिक एउटा एन्सर चाहिँ आएन हैन त्यही भएर यसलाई चाहिँ के हो त तिम्रो यो पनि हुन सक्यो भन्ने कुरा हो कन्क्लुजन अब निकाल्नलाई है
तर चाहिँ अब क्वेसनमा चाहिँ तिमीलाई नर्मली के हो त उसै सोध्छ देयरफोर भनेर दिएको नै हुन्छ है। यहाँ चाहिँ दिएको छैन। अब अर्को क्वेसन हेरौँ त्यसो भने। ल यहाँनिर मसँग भएको अर्को क्वेसन हेरौँ है त के छ त भन्दाखेरि ल यहाँनिर एउटा रहेछ त कन्क्लुजन पनि के भने एक्सटेन्ड द रुल युज टु अब्टेन द यहाँनिर मसँग इफ आई भयो क्वेसनहरू मसँग यहाँ अलिक थुप्रै भयो जस्तो लाग्यो त्यही भएर म तिमीलाई दिउँ कि भनेको। यहाँनिर देयरफोर भनेर नदिएर रहेछ फेरि मैले त्यही भएर यही गरौँ न त ल के छ र ट्राई गर्ने त भने के आउँछ रिजल्ट निकाल न। ल तिमीहरूले यो ट्राई गर त ल के आउँछ। व्हाट रिलेभेन्ट कन्क्लुजन क्यान बी ड्रन यसरी के आउँछ भनेर कहिलेकाहीँ सोध्न पनि सक्छ है। यो तिमीलाई चाहिँ अब कन्क्लुजन दिएको छैन यहाँ तिमी आफैले निकाल्ने हो के आउँछ भनेर। यो त भर्खर गरेको होइन सर यो गरेको ए सरी यो गरेको न अघि साँच्चै भर्खर गरेको हो कि मैले देखाउन लाग्यो है। ल यहाँ कपी नै भएन रहेछ कि त्यही भएर यो वाला ल ठिक छ देखेछौ पी के छ त आई प्ले हकी छ हैन। त्यसपछि क्यू के छ त आई एम सोर द नेक्स्ट डे यो छ हैन। अब आर के भयो त त्यसो भने आर पनि छ होला नि आई युज द whirlpool ल अर्को के छ इफ आई एम सोर भनेछ त्यो भएन। त्यसपछि आई एम सोर त छ त्यहाँ। त्यसपछि आई डोन्ट युज द whirlpool ल भयो। अब हामीले अब यति हो तिमीलाई क्वेसन। अब तिमीले यसबाट चाहिँ के निकाल्न सकिन्छ भन्ने कुरा। अब यसमा सबभन्दा पहिला त अब हामीले उस लेख्न पर्यो प्रिमिसहरु के हो 1 कतिवटा छ 3टा स्टेटमेन्ट हैन 1 2 र 3 ल फर्स्ट स्टेटमेन्टले के भने P implies Q P implies Q ल ठीक छ यो हाम्रो प्रिमिस हो है। प्रिमिस भनेर प्रिमाइस भनेर लेख्नु पर्यो। ल लेख्न पर्छ है यो चाहिँ तिमीले। अर्को के हो नेक्स्ट क्वेशन Q implies R स्योर हो नि हैन हो सर ल ठीक छ गुड। अनि अर्को लास्टमा आई डु नट युज द whirlpool भनेको नेगेसन अफ R अब फोरमा अब हामीले निकाल्नु पर्यो। अब यो पनि हाम्रो प्रिमिस हो। अब के हुन्छ ल भन ल 1 र 2 देखि P implies R 1 र 2 देखि P implies R कुन रुल हो हाइपोथेटिकल सिलोजिज्म हो हाइपोथेटिकल सिलोजिज्म फ्रम 1 and 2 अब तिमीले लेख है यो 1 and उस भनेर। ल अब त्यसपछि 5 मा 3 र 4 देखि नेगेसन अफ P 3 र 4 देखि हो सर के आयो रे नेगेसन अफ P कुन रुल लाग्यो मोरस टोलेन्स स्योर हो सर मोरस टोलेन्स लगायो। यो भनेको 3 र 4 भने तिम्रो लेख्ने यहाँनिर है 3 and 4 भनेपछि तिम्रो रिजल्ट के आयो त लास्टमा नेगेसन अफ P भनेको आई डु नट प्ले हो कि यही तिम्रो एन्सर फाइनल एक्जाम हैन हो सर। तिमीलाई लास्टमा यसरी सोधेछ यहाँ दिएको छैन देयरफोर अब तिमीले त्यो निकाल्नु पर्यो के हो तिम्रो लास्टको कन्क्लुजन भन्यो भने तिमीले चाहिँ यो निकालेर लास्टमा चाहिँ के हो त तिम्रो नेगेसन अफ यो भनेर लेख्नु पर्यो एन्सर चाहिँ के अरे आई डु नट प्ले हकी भनेर त्यो चाहिँ तिम्रो के हो त फाइनल एन्सर हो भनेर देखाउनु पर्यो। अब तिमीले यो फर्स्टमा यो दुईटा लिएर गर्यो कसैले यो दुईटालाई पनि लिएर गर्न सक्छ फर्स्टमा है पाइन्छ नि हैन र पाइन्छ सर। यो दुईटा लियो भने के आउँछ यो दुईटा लियो भने पहिला नेगेसन अफ क्यू आउँछ हैन। नेगेसन अफ क्यू आइसकेपछि अब तिमीले यसलाई र यसलाई लिने यो आयो भने यो दुईटा गऱ्यो भने फेरि नेगेसन अफ पी आउँछ एउटै हो हैन। तिमीले जुन तरिका युज गरे पनि भयो। अब तिम्रो फर्मुला जस्तै हो यो अब ठीक छ नि हैन गाह्रो छ छैन नि हैन त्यस्तो गाह्रो त छैन। ल त्यसो भने तिमीलाई जाँचमाको क्वेसनहरु यसो म देखाउँछु है त तिमीलाई मसँग पेपर भयो जस्तो लाग्यो यसमा सकिन भन्ने कुरा मैले यसमा राखेको छैन क्या
टिएम डिएस को पेपरहरु हेर्न रहेछ यो सोसाइटी को जस्तो लाग्यो म त छैन के हो तिमीहरुकोमा सोध्दैन कि तिमीहरुकोमा सोध्छ मैले सोसाइटीको हेर्न राखेर छु क्या पेपर तिमीहरुको नरहेछ डिएस छैन अर्कोमा थियो यहाँ नरहेछ ठिकै छ यहाँ नरहेछ अहिलेलाई ल यता हेरौँ है त अर्को हेरौँ है त यहाँ हेर त अर्को क्वेसन अलिकति अब यो भयो हैन ल यो क्वेसन हेर त कति छ टाइम छ नि हैन हामीसँग देखेछौ हैन यो देखेछु हेर है It is not sunny this afternoon and it is colder than yesterday छ we will go swimming if it is sunny तिमीले यो बुझ्नु पर्यो कुन के हो भनेर therefore के छ we will go home भनेछ अब यहाँ निर मैले it is sunny this afternoon यो भने it is colder than yesterday छ यहाँ निर हैन त्यसपछि we will go swimming यो भयो एउटा if it is sunny यो माथि छ we do not go to swimming हो यही भइहाल्यो we will play basketball अर्को सेन्टेन्स भयो if we play basketball we will go home early हैन पाँचवटा छ पाँचवटा सेन्टेन्स छ यहाँ निर है प्रोपोजिसनले डिनोट गरेको छ अब therefore we will go home early भने तिमीले टी निकाल्नु पर्यो भनेपछि हाम्रो एन्सर है भनेपछि फर्स्ट स्टेटमेन्टबाट के आउँछ त if it is not sunny it is not sunny this afternoon and it is colder than yesterday भनेछ हैन भनेपछि के हुने भयो फर्स्ट p and q नेगेसन र p and q यहाँ दिएछौ p and q भयो r लेख्नु छ q हो गयो q हो नि है it is colder than yesterday सरी के रे q हैन त्यो हो सर ल ठिकै छ है यहाँ नि अहिले हेरौँ ल q है त्यहाँ मिस्टेक भएछ त्यहाँ will go swimming only if it is sunny भनेको will go swimming भनेको के भयो r भयो only if it is sunny भने चाहिँ it is sunny भनेको यो हो भने चाहिँ के भयो implies r भयो p implies r p implies r यो कुन चाहिँ उयो मैले कपी गरेर राखेको यो है त के गरेछ यहाँ अर्कैको राखेछ कि यसैको राखेछ अर्को क्वेसन हो यो एकछिन मैले यसलाई कपी गरेँ है त यसलाई यतिको कपी गरेँ ल यो छ है अब भने चाहिँ के हुन्छ यहाँनिर पहिला लेखौँ है त अलिक सानो गरौँ यसलाई यतिको गरौँ ल देखिन्छ हैन यतिको ल अब फर्स्ट स्टेटमेन्टले के भन्छ 1 लेखौँ न इट इज नट सनी दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन यस्टरडे भने चाहिँ के भयो नेगेसन अफ p and q ठीक छ ल ठीक छ सेकेन्डले के भने will go swimming only if it is sunny भनेको के हो will go swimming भनेको will go swimming भनेको के हो r हो r हो नि हैन only if छ नि त r implies के आयो r implies it is sunny भनेको p भयो ठीक छ ल अर्को 3 मा के छ यिनीहरु भनेको अब प्रिमाइसेसहरु हो है यो भनेको प्रिमाइस हो यो पनि प्रिमाइस हो है ल 3 मा के आयो
If you do not go to If we do not go swimming भनेको if we do not go swimming negation of are. negation of are. If we do not go swimming, we'll play basketball. We'll play basketball. Yes, S हो. implies yes. Implies yes. ओभरमा के हो यो? यो पनि त्यही भयो है. Play basketball. If we play basketball यो हैन? Yes implies. Implies If we play Yes basketball implies. S Yes implies T. T हो. T sir. T हैन? ल. अब तिमीले एन्सर के निकाल्नु पर्यो त यो? T निकाल्नु पर्यो. अब यो यतालाई है मैले 5 ल अब कुनबाट हुन्छ ल हेर त ल अब कुनबाट गर्दै गर्दै जाने हो यो अब हामीले निकाल्नु पर्यो एन्सर जस्तै मैले अघि मैले यहाँ देखाएको थिएँ नि तिमीलाई यो यसमा चाहिँ मेरो के रङ भयो भन्दाखेरि नेगेसन अफ पी एन्ड आर लेखा रहेछ त्यहाँ हैन त्यो क्यू हो त्यो हैन आर इम्प्लाइज पी त्यो त भइहाल्यो नेगेसन अफ आर इम्प्लाइज एस भइहाल्यो एस इम्प्लाइज टी ल यहाँ त सिम्प्लिफिकेसन युज गरेछ है त्यो किनभने अब हामीले युज गर्न माइन्छ यो हाम्रो रुल हो क्या यो त्यो नेगेसन अफ पी एन्ड अब यो खास त क्यू हो हैन क्यू हो नि हैन तर के गरेछ यसलाई भन्दाखेरि हामीले चाहिँ नेगेसन अफ पीले चाहिँ सिम्प्लिफिकेसन युज गरेको है यसलाई हामीले पायो नि त यहाँ क्यू लिनु पनि पायो नेगेसन अफ पी लिनु पनि पायो कि पायो नि हैन र पायो कि न यो गर्नलाई यहाँबाट यो यसबाट हामीले यो निकाल्न पायो कि नै यस्तै जस्तै मैले यसलाई यसमा मैले नेगेसन अफ पी मात्र पनि त लेख्न पाएँ नि त यसलाई के सिम्प्लिफिकेसन युज गरेर के सिम्प्लिफिकेसन युज गरेर फ्रम वान पायो कि नै यो गर्न हेलो पाइयो सर पायो नि हैन यो गरे तिमीले यसलाई यो गर्यो भने के आउँछ एन्सर यो र यो गर्यो भने negation of r नेगेसन अफ आर कुन लागेको modus tollens फ्रम 2 and 2 and 5 5 हैन अब यो र योबाट के आउँछ यो र योबाट 3 र 4 बाट 3 र 6 बाट के 3 र 6 बाट 3 र 4 बाट तिम्रो आउन चाहिँ नेगेसन अफ के आउँछ एक्सपोनेन्शियल योबाट गरे के आउँछ यो दुईटाबाट गरे के आउँछ negation of r implies t नेगेसन अफ आर इम्प्लाइज टी कुन हो यो हाइपोथेटिकल सिलोगिजम हैन 3 and 4 है त्यसपछि अब यो दुईटाबाट गरौँ न त 8 मा यो दुईटाबाट गर्दा के आउँछ यो यार p इम्प्लाइज q t भनेको q हैन र भने चाहिँ t आयो नि त t आयो 6 and 7 भने चाहिँ कुन रुल लाग्यो यो त के मोडस पोनेन्स भने हाम्रो एन्सर आयो त t बुझ्यौ सर बुझ्यौ यो जति प्र्याक्टिस गरे त्यति आउँछ है किनभने हामीले यहाँनिर गर्दाखेरि सुरुमा यो रिजल्ट नआउन सक्छ यसबाट मात्रै आउँछ हैन यसमा नआउन सक्छ यस्तो एन्ड आयो भने तिमीले कि त सिम्प्लिफिकेसन लाउने हो दिमागमा एन्ड आउने बित्तिकै सिम्प्लिफिकेसन लाउने हो के सकेसम्म के बुझ्यौ नि किनभने हामीले अरूसँग मिलाउनु पर्यो नि त रुल अनुसार हैन त्यही भएर यसलाई अब ब्रेकडाउन गर्न मिल्छ अब क्यू छ भने क्यूसँग गर्न मिल्छ तर हाम्रो क्यू यता अरू छैन त्यही भएर हामीले पीलाई नै गरेको है सिम्प्लिफाई गरेको है क्वेसन हेरेर त्यही हिसाबले गर्नु पर्यो यहाँनिर हाम्रो यो अलिकति मिस्टेक छ यो तिमीले त्यो लेख्दाखेरि उस गर है याद गर है मैले ख्यालै गरिनँ यहाँनिर त्यही भएर ठिक छ सकिन्छ नि यस्तो गर्न अब क्वेसनहरु दियो भने सकिन्छ त्यो प्र्याक्टिस गर्दै जाने हो हैन मैले यहाँ अरू पनि छ मसँग हैन यहाँनिर मैले राखेकोहरु यो अर्को क्लासमा डिस्कस गरौँला त्यतिखेर अझ अरू के छ गर्दै गरौँला यो जति प्र्याक्टिस गरे त्यति उस हुने हो यो है अझ नेक्स्ट क्लासमा हामीले अझै गर्नुपर्छ किनभने यसबाट कन्फर्म आउँछ कि क्वेसन तिमीहरुलाई स्योर हो ठीक छ सर 11 क्लास हो भने भन